संसदबाट कानून बनाउन सरकार उदासीन, सरकारको कार्यशैलीका कारण मुलुकको अर्थतन्त्र संकट उन्मुख भएको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। सरकारले संसदका लागि आवास बनाउने, भक्तपुरमा रहेको राष्ट्रिय ब्याङ्कको 76 रोपनी जग्गामा अपार्टमेन्ट निर्माण गरिने। साउदी अरेबियाका राजकुमार फैजल अल बिन फरहान अल साउद आज नेपाल आउँदै राष्ट्रपति विद्यादेवी भण्डारी प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेट गर्ने। दलीय चिन्हमा निर्वाचन लड्न पाउनुपर्ने माग सहित आन्दोलनरत 37 दललाई छलफलका लागि निर्वाचन आयोगले बोलायो। आयोगले कानूनविद नै राखेर दलहरूसँग छलफल गर्ने। स्थानीय तहमा दरबन्दी भन्दा बढी स्वास्थ्यकर्मी नराख्न स्वास्थ्य मन्त्रालयको आग्रह, दरबन्दी बाहेकका स्वास्थ्यकर्मीलाई तलब नदिने चेतावनी। गौतम बुद्ध विमानस्थलमा व्यावसायिक उडानका लागि कुवेतको जजिरा एयरवेज इच्छुक, भैरहवा कुवेत उडान गर्न नेपाल सरकारसँग प्रस्ताव। दक्षिण कोरियाका लागि 9,654 जनाको आवेदन खुला गरिँदै उत्पादनतर्फ 6,214 र कृषि तथा पशुपालनतर्फ 2,741 श्रमिक लैजाने। दुई वर्षदेखि बन्द रहेको मलेसियामा रोजगारी खुल्यो, मलेसियाबाट माग आउन थालेकाले तत्काल पुनः श्रम स्वीकृति प्रदान गरिने। कसैप्रति राजनीतिक पूर्वाग्रह र गलत नियत राखेर पीर गीत नल्याएको गायक प्रकाश सपुतको प्रष्टीकरण, भन्छन् समानताका लागि सँगै लडेका माओवादी नेताहरू बीचको बढ्दो दूरी देखाउन मात्र खोजेको हुन्। काठमाडौँ चक्रपथ विस्तारका लागि चिनिया कम्पनीलाई पत्र लेख्ने तयारीमा सरकार, चिनिया सरकारले निशुल्क बनाइदिने घोषणा गरे पनि सडकको साइड क्लियर गर्न नसक्दा आयोजनामा ढिला सुस्ती। नारायणगढ बुटोल सडक खण्ड विस्तारको काम सुस्त, काम सकिसक्नुपर्ने समयमा बल्ल 12.5% सम्पन्न। सार्वजनिक यातायातको भाडा समायोजन गर्न सरकारलाई यातायात व्यवसायको अल्टिमेटम, इन्धनको अत्याधिक मूल्य वृद्धि भए पनि सरकारले भाडा समायोजनमा व्यवस्था गरेको आरोप। बङ्गलादेश तथा आसपासका क्षेत्रमा रहेको निम्नचापीय प्रणालीको प्रभावका कारण पहाडी भूभागमा आंशिक बदली, एक दुई स्थानमा मेघ गर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना। ब्याजदर बढाउँदा पनि निक्षेपमा सुधार नभएपछि वाणिज्य ब्याङ्कहरू ब्याजदर यथावत राख्ने निर्णयमा, चैत महिनामा पनि 11.3% नै ब्याजदर कायम। नेपाल बङ्गलादेश ब्याङ्कलाई नविलमा गाभ्नर, राष्ट्रिय ब्याङ्कबाट सैद्धान्तिक सहमति, एकीकृत कारोबारमा ब्याङ्कको प्राथमिक पुँजी 44 अर्ब भन्दा बढी। झापा गोल्ड कपको उपाधिका लागि आज त्रिभुवन आर्मी र झापा 11 भिड्दै 5 पटक फाइनलमा पुगेको घरेलु टोली पहिलो उपाधिको खोजीमा। लिग टूको आफ्नो तेस्रो सिरिज खेल्न नेपाली क्रिकेट टोली कोलम्बोबाट आज युएई जाँदै सिरिजको पहिलो खेल बुधबार पीएनजी विरुद्ध खेल्ने। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा चेल्सी र आर्सेनल विजयी, एभर्टनलाई पराजित गरेको वल्भरह्याम्प्टन 7 स्थानमा। ओसासुनालाई 4-0 हराउँदै बार्सिलोना ला लिगा फुटबलको तेस्रो स्थानमा उक्लियो। रियल बेटिस र सोसिडादलाई पनि सफलता, रायो भल्कानोसँग सोभियाको बराबरी। हेल्लास भेरोनालाई हराएको नापोली सिरिए फुटबलको दोस्रो स्थानमा, इन्टर मिलान टोरिनोसँग बराबरीमा रोकियो। अटलान्टा र जिनोवा तथा रोमा र युडिनेसले अङ्क बाँडे। फ्रेन्च लिग वानको शीर्ष स्थानमा पिएसजीलाई 15 अङ्कको अग्रता, वेस्टलाई हराएको मार्सेली दोस्रो स्थानमा, रेन्नेससँग लियोनको हार। रुसले चीनसँग हतियार सहयोग मागेको अमेरिकाको दावी, नो फ्लाई जोनका लागि नेटोसँग युक्रेनी राष्ट्रपति जेलेन्स्कीको पुनः अपील। युक्रेन आक्रमणको विरोधमा रुसको राजधानी मस्को सहित 37 सहरहरूमा प्रदर्शन, 750 भन्दा धेरै प्रदर्शनकारी पक्राउ, प्रदर्शन गर्नेलाई 15 वर्षसम्म कारागार सजाय हुन सक्ने। युक्रेनमा समाचार सङ्कलन गर्ने क्रममा अमेरिकी पत्रकार ब्रेन्ट रेनवुडको मृत्यु, इर्पिन सहरमा रुसी सेनाको गोली लागेर अन्य 2 पत्रकार घाइते। अस्कर अवार्ड विजेता अमेरिकी कलाकार विलियम हर्टको 71 वर्षको उमेरमा निधन, हर्टको निधनले कला क्षेत्रमा अपूरणीय क्षति पुगेको भन्दै हलिउड कर्मीद्वारा श्रद्धाञ्जली व्यक्त।